So I'm going to write something. I'll be back in a couple of hours. Wish me good luck. Om Namah Shivaya. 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 Wait a minute. Check, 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 1, 2, let's go. KETA ho, mo KETA, oh KETA ho, check it out. KETA, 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 hey. जीवन मा तेरे चोटी फेल भएको थियो जो जीवन मा तेरे चोटी नेल खाएको थियो म त्यही केटा हो म त्यही केटा हो म त्यही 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 केटा हो जो परिस्थितिको भुमरी भेलमा पर्यो जो लागु औषध मुद्दामा जेलमा पर्यो म त्यही केटा हो म त्यही केटा हो म त्यही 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 केटा हो याउ जब परे प्रहरीको कस्टडीमा कुरा चल्न थाल्यो चिक्ने दस थरी यहाँ मलाई थाहा थियो बाहिर निस्किने दस तरिका तर विश्वास थियो मलाई मेरो पशुपतिमा गरे होइन मैले कुनै तस्करी यहाँ मेरो मेहनतको महको रसभरिमा वरिपरि फन्किने माखाहरू सर्किने आँखाहरू मारिउँला फेरि मार डाकाहरू जिन्दगीमा धेरै चोटि तल पनि खसे तर माथि पनि पढे पछि पनि सरे तर अघि पनि बढे जिन्दगीको दल दलमा घाँटीसम्म गढे म त्यही केटा जो ऱ्याप ब्याटल हानेर हिट भएको थियो जो सारा नेपाली मात्र चिट भएको थियो जस्तै आमा बाउ परिवार पाल्न गीत गाएको थियो म त्यही केटा हो म त्यही केटा हो जो जीवनमा धेरै चोटि फेल भएको थियो जो जीवनमा धेरै चोटि नेल खाएको थियो म त्यही केटा हो म त्यही केटा हो म त्यही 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 केटा हो जो परिस्थितिको भुमरी भेलमा पर्यो जो लागु औषध मुद्दामा जेलमा पर्यो म त्यही केटा हो म त्यही केटा हो म त्यही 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 केटा हो जीवनमा धेरै चोटि फेल भएको थियो जो जीवनमा धेरै चोटि नेल खाएको थियो म त्यही केटा हो म त्यही केटा हो म त्यही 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 केटा हो जो परिस्थितिको भुमरी भेलमा पर्यो जो लागु औषध मुद्दामा जेलमा पर्यो म त्यही केटा हो म त्यही केटा हो म त्यही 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 केटा हो